ल खले भाइ यो राम्रोसँग गाडी साडी सफा गरेर उता चिया खान आइदिए म उता चिया खाँदै गर्छु हुन्छ गुरु तपाईँ चिया खाँदै गर्नु म सफा गरेर आउँछु ओइ त चिया खान किन आइदिएछु है पुरा उल्टी गरेर हेर्नु न यार गुरु पुरा सेन्टै हानिरहेको छ यार अरे भाइ तँलाई त यति गराएको छु तेरो उमेरमा मैले गुरुको कट्टु पनि धोएको म सबै सफा गरिहाल्छु छिटो गर है उता मान्छे बनाउनु पर्ने छ तल पश्चिम जाने कोही छ पश्चिम पश्चिम तल पश्चिम बाजु र बजाङ जाने कोही छ दाइ तपाईँ बजाङ जाने हो बजाङ जाने हो होइन म त पूर्व जाने हो ओहो दाइ बजाङ जाने हो बजाङ जाने हो भाइ जाने हो चलपुर जान्छ गाडी ए दाइ चिन्ता नगर्नु बजाङको सब ठाउँ जान्छ यो गाडी गाडीहरू आउनु भाइ कस्तो छ भाइ दाइ हेर्नु पुरा एसीवाला सिट हो यो पुरा हेर्नु त यो ए गाडी त ठिकै छ सिट अगाडिको मिलाइदिनु पर्ने है भाइ दाइ यार तपाईँ चिन्ता नगर्नु तपाईँलाई फर्स्टैको सिट मिलाइदिन्छु म ल ल यहीँ राख्नु पर्यो ए भाइ यता त हजुर गुरु भन्नु त कतिजना मान्छे पुग्यो 13 जना मात्र पुगे खान गुरु ए यार गाडी जाने टाइम भइसक्यो यार यति त तेल खर्च नि उठ्दैन होला यार गुरु ढिला भइसक्यो 11 बजिसक्यो अब हिँड्नु पर्यो ए ल जाउँ त्यसो भए जा त्यो ओड निकालेर आज जा ल गुरु भइसक्यो जाउँ न हिमाललाई फोन गर्नु पर्यो यार कहाँ छ त्यही जीवनले धेरै पछि फोन आयो यार झन्ली कि हानु के ओहो बिचरा आज कहाँबाट सम्झियो कहिले फोन आउनुदेखि काठमाडौँ गयो भने निकै सोडी थियो के हो तँ गाँठो के दिनदिनै फोन गर्दैछु भने आज कुरा नहन् न म त यता कहिले फोन नभएपछि तैँले त ताटी हानेली हुन त बिच्छि गयो ओल्लाइदेखि गाउँमा निश्चला साथी हुन्न मलाई के सम्झिँदै तँलाई भन्नै पर्ने कुरा थियो भन्दा नि क्या कुरा हो तेरी गर्लफ्रेन्ड थियो नि त आकृति उनीहरूले हो त्यो आमा कलेज पछि लागेकी छ त्यही केही भन्छ बस्ती एक कुरा चाहिँ पार गाँठा ओए साँच्ची अझै त गाँठो पहिल्यै किन भन्नु चाहिँ मलाई यार मेरो मोबाइल त फुट्यो गाँठा अहिले त म बिकिया मोबाइल फोन आउँदैछु क्या बिगाडी हो तेरो मोबाइल अच्छा म सुरेट हिँड्नु गएको थिएँ यार त्यही मोबाइल थाहा पाएँ यार त्यो पुरा गौडा चाडो लायो यार ढुङ्गेमा लागि छोक्रा पाता भयो ओहो बिचरा मोबाइल बिना करी बाँची हक्तो भयो कि नयाँ मोबाइल किन्नु कि त्यो बनाउनै नमाने गाउँमा काम गरेका रुपियाँ आएका थिए यार म तँलाई पठाइदिउँला यार काठमाडौँदेखि मान्छे आउने बेला खाउँ नि मैले किनी पठाइदिएन यतै गाउँमै किन्नु नै यहाँ माथि क्या पठाउनु पर्यो बामको हजार पाइँदा हुन्न त तँलाई थाहा होला नि गाउँमा हेराउनु मोबाइल पाइथान् त निगरी सोपाटिँदैन नै यत्रो फुटे मोबाइल बनाउने थिएँ न तैँले बामका बजार उवापट्टि थिनीको थापा मोबाइल रिपेयरिङ सेन्टर देखाएको न त क मोबाइल किन्ने आइफोन मोबाइल किन्ने भने त्यो अनलाइनको रेटभन्दा सस्तो देखान्थे अनलाइनभन्दा सस्तो नि त त्यो नेपाल सरकारबाट मान्यता प्राप्त मेकानिकल छन् उइत्तकै बनाइदिँदा तेरो मोबाइल त्यो बिग्रिया नि त्यो फोन बा तँ खालि मलाई पहिल्यै किन हुन्छ म त मस्ती किनेँ मोबाइल ए यार मैले त तँलाई थाहा पाएको छु त्यो नम्बर चाहिने माथि भिडियोहरू छ त्यसलाई टिपे ओ त त्यसैमा आजै भाइ यहाँ दे सधैँ मेरो के चिन्ता यदि तपाईँहरूलाई पनि कुनै इलेक्ट्रोनिक सामान चाहिएको छ भने थापा मोबाइल रिपेयरिङ सेन्टरलाई सम्झिनु होला यहाँ विभिन्न ब्रान्डका मोबाइलहरू अनलाइनको रेटभन्दा सस्तो पाइनुका साथै यहाँ मर्मत पनि गरिन्छ तपाईँले चाहनु भएको कुनै पनि इलेक्ट्रोनिक सामान अर्डर अनुसार उपलब्ध गराइन्छ सम्पर्क नम्बर माथि भिडियोमा लेखेको छु र तल मेन्सन पनि गरेको छु यार तिमीलाई फुक्काने बनाउन आउँथ्यो म बनाउँदैछु मलाई सिकाउँदो म जमानामा सिक्यौँ फुक्काने यता बनाउँदो तिमी यस्तो बनाए यता हेर ए हुँदैन यार बनाउँदै है म तम्बा पनि हुँदैन नानु चुइकम भइकिन यो साँच्चै नानु चुइकम भइकिन रहेछ यार मेरो 5 रुपियाँ छ तँ यहाँ पनि जा नै म जाँदैन त मलाई चुइकमै दिँदैन अस्ति नदिए क्या भयो त आज दिउँला नि त एक चुइकम तँ खाले भयो दिने त दिने नास सदाले किर्मु लगा झरी भने फलाली जा न ओए मेरो रुपियाँ हरादा मात्रै छन् हेरी बेडबाट हाल्दो मे तुम देऊ न मलाई दाइ यार रुपियाँ हरायो यार यहाँ गोजो चिर्ने रहेछ हेर काँठोतिर बिहान थानैमा नि कहीँ लुगाइ आयो होला साँच्ची भनेको दाइ यार हेर गोजो चिरिरहेको रहेछ कहाँ पढो थियो गाँठो तैँले हरा भोलि नतिर मात्र हेरेर आयो औ यो दिमलाई थियो रुपियाँ मम्मीलाई मागिदिनु उही मम्मी आउँदी रहेछन् ओखै आइगयो त लाटो स्कुल है आइगए मम्मी पर बिक्की हिमाल त अघि आइगए छैन माने तैँले अबेला के नहरिछि ती भागी आउन्न मम्मी एक पिरियड नपढी आएका हुन् ती भागी आएका हुन् ती अघि आइगयो भने तँ पनि तिनका पछाडि नलागे भागी अघि आउने काम नहरे तँ पनि आइ तिनका साथ लागललाई काहीँ म भागी आउँला त म कहिले भागी आउँदैन मम्मी म त्यो सरकारी हान्दैन म आउँदैन भागी घर जा हपडो भात राखेको होला त्यो भात हात खाए अन्त गोरुहरू पानी खैयले जा मम्मी खयल त म के बसेको छ जा पनि माने घर जाँदैन छिटो मम्मी के मम्मी हद्दो छ हुन्छ हाम्रो स्कुलमा पिकनिक लिने भन्दा चाहिँ रुपियाँ चाहिने थियो अन्त रुपियाँ मलाई माग त मेरो कामाटी भए तेरा बुवालाई भन्नु न अलले बा तमी भनिदिए न बुवालाई मलाई रिसाउँदा कति चाहिने भन तेरा पिकनिकका लागि खर्च 500 रुपियाँ स्कुलमा दिनुपर्ने 100 रुपियाँ
खर्च चाहिने थियो भनिदिया भाइ मान त म भनि सक्दैन म भन्नु लाल्ले बा त भनिदिया मम्मी म घर भाइकै गोरुहरू पानी खुवाइराख्ला आगो राख्ला आगो बाल राख्ला जाइराख म यति गोडेलु म आउँदो भए यत्रो बुढ्याको भाइको अझ पनि आफ्ना बुगालाई केही भनि सक्दैन यो माया काईको